सेवाहरू सबैलाई क्यारेकको सेवाहरू यो वेब पोर्टलमा यहाँहरूसँग भेट्ने संयोग मिलेको छ हामी आज लिम्बू समुदायमा चलिरहेको चलिरहेको अथवा प्रचलनमा रहेका भनौँ लोक भाकाहरू र लोक भाकासँगै रहेका त्यसका चाहिँ केही पक्षहरूको बारेमा हामी चर्चा गर्नेछौँ र मैले विशेष गरेर अहिले करिब करिब पच्चिस तिस वर्ष अगाडि हामीले पनि यो जीवन भन्नाले भोग्ने अवसर पाएका थियौँ तर अब अहिले विभिन्न सराई र नयाँ नयाँ ठाउँमा पुग्ने क्रममा हामी यो अवसरबाट पनि वञ्चित भएका छौँ त्यो अवसर पुरानै अवस्थामा त हामी पाइरहेका छैनौँ अहिले हामी संसारमा छरिएर रहेका छौँ र हामीले धेरै त्यो कुरालाई एउटा जस्ताको तस्तै भनौँ न अङ्ग्रेजीमा भन्दा लाइभ त्यो खालको चाहिँ भोग्ने अवसर हामी पाएका छैनौँ सामाजिक परिवेशले पनि हामीलाई नयाँ ठाउँमा पुर्याएको छ त्यसले पनि पाएका छैनौँ तर पनि हामीले यसको चर्चा परिचर्चाहरू चाहिँ गर्ने एउटा अवसर पाएका छौँ यो करिब करिब तिन महिना हाराहारी भन्दा बढी भइसक्यो यो लकडाउन भएको कोरोना भाइरस कोभिड नाइन्टिनको कारणले यो समयमा धेरै अभियानहरू चलेका छन् र त्यसमध्ये याफ्न कल्चरल ग्रुपले अनलाइन पालाम प्रतियोगिता ट्वेन्टी ट्वेन्टी पनि आयोजना गर्यो र एकदमै धेरै ओभरवेल्मिङ सहभागिता पनि भएको छ त्यो सँगसँगै अहिले पछिल्लो समयमा फेरि अनलाइन हाकपारी प्रतियोगिता पनि फेरि सुरु भइरहेको छ त्यो सँगसँगै अहिले भर्खरै केही दिन अगाडि फेरि ख्याली प्रतियोगिताको कुरा पनि अगाडि आइरहेको छ यो अवसरमा अलिकति नयाँ कुराभन्दा पनि पुरानो म आफू आफू चाहिँ करिब बिस पच्चिस वर्ष अगाडि मैले देखेका भोगेका कुराहरूलाई अलिकति लि यो लिपि लिपिबद्ध गर्ने काम पनि पहिला मैले गरेको थिएँ त्यसैको से सेरोफेरोमा रहेर म तपाईँहरूसँग यो ख्यालीको बारेमा त्यस्तै गरेर चाहिँ पालाम र हाक सन्दर्भमा केही कुराहरू चाहिँ मेरो अनुभवहरू तपाईँहरूसँग सेयर गर्नेछु त्यो सँगसँगै दुई तिनवटा उदाहरणहरू त्यो सँगै जोडिएका उदाहरणहरू चाहिँ तपाईँहरूसँग म सेयर गर्ने अनुमति चाहन्छु र मैले यहाँ कतिपय कुरा प्रस्तुत गर्दा कतिपय कुरा चाहिँ म जस्ताको तस्तै पढेर पनि सुनाउँ भन्ने पनि लागिरहेको छ यसमध्येमा विशेष गरेर हाम्रो यो ख्यालीको चाहिँ एउटा पूर्व पिठिकाको रूपमा हामीले त्यसलाई लिएर त्यससँग जोडिने पालम र हाकपारेको प्रयोगको अवस्था अहिले कस्तो छ भन्ने कुरा पनि हामी त्यो त्यो सँगसँगै स्वभाव त आउने नै भयो र यसको उपाधेयता चाहिँ छ चा कि छैन त भन्ने कुरा पनि अलिकति हामी चर्चा गर्नेछौँ र यो अवस्थामा मलाई लागेको चाहिँ अलिकति हामी यो याक्थुङ समुदायको अथवा याक्थुङ जातिको यो यो कोणबाट पनि भन्नाले यो जुन भन्यो तिनवटा शब्दहरू यहाँ त तपाईँहरूसँग उच्चारण गरेँ ख्याली पालम र हात पारेँ यो सन्दर्भमा पनि हामीले चाहिँ गर्दाखेरि यो यसको पनि एउटा लिम्बू जातिको परिचयको रूपमा लिन सकिन्छ भन्ने मलाई लाग्छ त्यही कारणले मैले अलिकति यो चाहिँ केही लाइनहरू म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु मैले अघि भने त्यो मैले जुन एउटा आलेख तयार गरेको थिएँ दुई हजार चौधतिर त्यसमा चाहिँ मैले याक्थुङ जातिको काव्यिक कोणबाट परिचय भन्ने सन्दर्भमा थोरैमा याक्थुङ युवा युवतीहरू ख्यालीमा चिनारी गर्छन् पालममा पिरती गाँस्छन् र हाकपारीमा भद्रता प्रदर्शन गर्दछन् उनीहरू हात समातेर धान नाचेको तन्नेरिया तन्नेरिया तन्नेरी वा तरुनी तरुनी को हात तन्नेरीको हात समाएर धान्न नाचेको तरुणी याखुङ समाजमा अकल्पनीय छ भनेको बिरले रहन्छन् भन्ने सन्दर्भमा हो ख्याली पालाम हाकपारी कुनै बनी बनाओ गायन नभरेर नभएर तक्षण तत्क्षण परिवेश अनुसार प्रस्तुत गरिने भावावेगयुक्त काव्यिक परिसंवाद या मनो मनोद्वेज्य म मनोद्वेगीय अभिव्यक्ति हो जसमा छ साम्बाङ अथवा यसमा भन्ने भने छन्द या लय पनि भन्न सकिन्छ कवित्व छङछिएको हुन्छ नबास्ने भालेर नचिरबिराउने चरी नभए जस्तै मुखमुखै पालम नरच्ने र नगाउने याक्थुङ तरुनी तन्नेरी बिरले हुन्छन् पहिला चाहिँ त्यो स्थिति थियो अब अहिले चाहिँ यो परिवेश अलिकति चेन्ज भएको छ यसर्थ सबै याक्थुङ तरुनी तन्नेरी सबै कवि कवयित हुन् र सबै गायक गायिका पनि हुन् ख्याल ठट्टा प्रेमिल अनुभूति र प्रेमभाव सञ्चार र गम्भीर चिन्तन मननका माध्यमका रूपमा ख्याली पालम र हाकपारी प्रयुक्त हुन्छन् जहाँ सृष्टिको सृजनशीलता र मानवीय प्रेमाभाव प्रस्फुटित हुन्छ त्यही अपरिमित सर्जकको रू रूप याखुङहरूको परिचय हो भन्ने मेरो चाहिँ आफ्नो ठपमै रहेको छ यो कुरा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न पनि चाहन्छु भनेको याखुङ जाति चाहिँ अब काव्यिक हिसाबको पनि छ हामी एकदम रा लिम्बूहरू याफुङहरू चाहिँ सुस्त हुन्छन् भन्ने कुरा पनि हामी कुरा गर्छौँ त्यस्तो मान्छेले चाहिँ टिप्पणी गर्ने गरेको पनि हामी पाउँछौँ तर यसमा पनि हाम्रा यी हाक पारेको जुन शैलीहरू त्यस्तै गरेर चाहिँ ख्याली भन्दाखेरिको शैलीहरू त्यो कुराले पनि हाम्रो जीवन पद्धतिलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसले गाइड गरिरहेको हुन्छ भन्ने मलाई लाग्छ यो सबैको सबैले अनुभूत गरेको मात्र होइन जीवन बचाएको अभिभाज्य लिम्बू परिचय पनि हो भन्ने हिसाबले मेरो चाहिँ ठम्मै रहेको छ यही सन्दर्भमा चाहिँ अब थोरै बुदागत रूपमै हामी सुरुमा ख्यालीको कुरा गर्नेछौँ र त्यसपछि पालम र हाकपारीको कुरा गर्नेछौँ र ख्यालीको सन्दर्भमा अलिकति तपाईँहरूसँग तपाईँहरूको आफ्नै अनुभवहरू होला हाम्रो भेगीय हिसाबले हाम्रो आफ्नो भूगोलमा आफ्नो जिल्ला थुमहरूमा आफ्नै खालको अनुभव पनि छ र मैले चाहिँ मलाई चाहिँ लागेको हाम्रो लिम्बू भाषाको शब्द निर्माणमा आफ्नै खालको विशेषता छ भन्ने मलाई लाग्छ र त्यो कुरा पनि तपाईँहरूसँग चाहिँ म अलिकति थोरै उदाहरण सेयर गर्न चाहन्छु विशेष गरेर यो ख्यालीकै सन्दर्भलाई जोडेर यो चाहिँ पालामको सन्दर्भमा त्यही हिसाबले हामी हेर्नेछौँ जस्तै नाङ वा कोक मारे कुजङ भन्ने बित्तिकै हामी त्यसलाई चाहिँ नाङजङ भनेर भन्छौँ पाङ अथवा हिम फे वा त्यसलाई चाहिँ पाङफे पाङ फे पाङफे अथवा त्यो हिसाबले हामी पाङ फे पनि भन्छौँ अलिक अलिक फरक परेको छ ना नाम केदक्पा भनेको चाहिँ त्यो फुललाई नाम्दक होइन ना? त्यो हिसाबले माङिले माङिले कुद माग्दक त्यस्तै निङले कुघुरी निगुरी होइन यस्तो खालको शब्द हाम्रो चाहिँ लिम्बू शब्दहरूको अहिले सुन्दाखेरि सिङ्गल शब्दहरू सुनिराखेका हुन्छौँ तर त्यहाँ चाहिँ एकभन्दा बढी शब्दहरू मिलेर चाहिँ शब्दहरूको निर्माण भएको हुन्छ र ख्याली पनि त्यसरी नै निर्माण भएको छ भन्ने मलाई चाहिँ लागेको र यो कुरा चाहिँ तपाईँहरूसँग चाहिँ मलाई मैले सेयर गर्न चाहेको जस्तै के के भन्दै भन्ने हो के भन्नाले चाहिँ ख्याल ठट्टा अथवा त्यसको त्यो सँगसँगै चाहिँ पान अथवा पेली होइन त्यो दुईवटा मिलेर चाहिँ क्याली भन्ने शब्द बन्यो होला भन्ने मलाई चाहिँ एउटा आफ्नो त्यो खालको अनुकल्पना मलाई लागेको त्यही क्याली शब्द चाहिँ ख्यालीको रूपमा त्यो चाहिँ परिणत भयो भन्ने मेरो चाहिँ आफ्नो खालको यो यो अध्ययन गर्दाखेरि या हाम्रो शब्द चयनको शैलीलाई अध्ययन गर्दाखेरि चाहिँ मलाई लागेको ला यो यो खालको मैले चाहिँ अनुकल्पना गरेको छु र अब खे भन्ने बित्तिकै पनि हामी चाहिँ आलङ्कारिक शब्दलाई हामी खे भनेर भन्छौँ र त्यही खे र पान अथवा पेली त्यो मिलेर चाहिँ ख्याली बनेको पनि हुनसक्छ अर्को एउटा यो सम्भावना पनि त्यो हो त्यो सँगसँगै यता खस नेपालीमा चाहिँ खेल मूल शब्दबाट ख्याल शब्दको उत्पत्ति भएको हो भनेर केही नेपाली भाषी स भाषा भनौँ न भाषा वैज्ञानिकहरूको उहाँहरूको तर्क छ तर यो चाहिँ मलाई के लागेको भने अब त्यो चाहिँ त्यति धेरै भरपर्दो होइन भनेको लाग्छ लिम्बू परिवेशमा यसको चाहिँ फरक खालको बुझाइ प्रयोगहरू भएको हुनाले त्यसको त्यो ते उद्भव चाहिँ त्यसरी भएको होइन भन्ने मलाई लागेको छ र यसको अब अर्थ र प्रयोगको कुराहरू पनि छ अर्थ अर्थमा चाहिँ हामीले अब यहाँ विभिन्न विधानहरूले फरक फरक ढङ्गले के अरे भन्ने गर्नुहुन्छ त्यसमा हाम्रो आफ्नो पनि हाम्रो आफ्नो खालको व्यक्तिगत बुझाइ पनि छ हाम्रो आफ्नो जीवन भोगाइमा ख्याली पनि हामीले प्रयोग गरिराखेको हुनाले अब यसमा चाहिँ हाम्रो बैराइ काइलाले चाहिँ पध्यात्मक बातचितको रूपमा उहाँले लिनुभएको छ आ, मैले त्यहाँ त्यहाँ अरूको थुप्रै मध्येमा केही अर्को चाहिँ यलम्बर बिगुवाले यो राख प्रयोग गर्नुभएको यो चुट्के ओठे जवा भनेर पनि राख्नु भएको छ याङ याङलौतीले चाहिँ सोरेक अथवा ठट्टाको उसको रूपमा पनि राख्नुभएको छ यसरी चाहिँ उहाँहरूले चाहिँ राख्नु भएको छ यसरी धेरै लेखकहरूले चाहिँ यसरी के एस अरे यो यसलाई यसको अर्थमा चाहिँ यसरी चाहिँ प्रयोग गर्नुभएको हामी देख्छौँ र ख्यालि चाहिँ तर सामान्यतया व्यवहारमा चाहिँ के हो भने यसको थुप्रै पक्षहरू त छन् तर त्यसमध्ये पनि सबैभन्दा प्रभावशाली प्रयोगको पक्ष चाहिँ के भन्दाखेरि धान नाच्नु पूर्व तरुडी तन्नेरीहरू बिचमा साइनो केलाउनको निम्ति चाहिँ यो सबैभन्दा बढी प्रयोग हुन्छ र त्यो बेला चाहिँ हामी यसलाई चाहिँ प्रयोग गर्नेछौँ यसको चाहिँ म अहिले एकछिनपछि तपाईँहरूलाई यसको के अरे यसको चाहिँ एउटा नमुना पनि म तपाईँहरूलाई छु र यसमा यो खालको कुरा अब अरू यसको इतिहासको कुरा चाहिँ के हो भन्ने पनि हो इतिहास कति पुरानो होला भन्ने पनि छ चा। यसमा चाहिँ अब अरू लिखित रूपमा अरू कुराकानीको हिसाबले थुप्रैसँग फरक फरक आफ्नो धारणाहरू छ था। ठ्याक्कै था, लिखित रूपमा चाहिँ इलम्बर बिगुवाले चाहिँ कृषि कृषियुगमा यो विशेष गरेर ताम तामाके भन्छौँ चा। लिम्बूले चाहिँ तर अरूले चाहिँ तामके भनेर भन्छन् त्योसँग विकास भएको हो भनेर त्यसको चाहिँ कप्सा अन्तर्गत चाहिँ स के अरे तामकेको तामकेको लोक संस्कृतिबाटै कप्सा अन्तर्गत विकास भएको हो भन्ने उहाँको चाहिँ दाबी रहेको छ र यो चाहिँ कृषि युगमा सुरु भएको हो भन्ने उहाँको चाहिँ त्यो खालको भनाइ छ र कृषि युगमा भएको भन्ने कुरामा चाहिँ त्यति धेरै दुई छैन तर यो चाहिँ कस्तो छ भने धाननाथसँग जोडिने भएको हुनाले धाननाथसँग आउने भएको हुनाले यो चाहिँ त्यतातिर भन्दा पनि बढी चाहिँ के छ भने यता यालाङतिर यो चाहिँ ख्याली चाहिँ या लाङसँग बढी सम्बन्धित हो भन्ने मलाई लाग्छ यो यसको हाम्रो आख्यानहरू हामीबारे पनि चर्चा गर्नेछौँ यो या हालाङको आख्यान चाहिँ र त्योसँग चाहिँ बढी जोडिन्छ होला यता मकै गोड्ने कुरासँग होइन तर यता धानसँग धान थन्क्याउने कुरासँग चाहिँ जोडिन्छ होला चा भन्ने मेरो चाहिँ आफ्नो एक खालको यो यस्तो यतातिर यस्तो तातम्यता बढी देखिन्छ भन्ने चा मेरो चाहिँ आफ्नो अनुभूति छ अब ख्यालीको रूपको रूपमा चाहिँ मैले चाहिँ दुईवटा पक्षको हिसाबले हेर्ने गरेको छु एउटा चाहिँ यो आफैमा लोकलय हुँदा पनि यसको आफ्नै एउटा फ्रेम छ त्यो फ्रेम भएको कारणले पनि यसले चाहिँ यसलाई हामीले एउटा छन्दको रूपमा पनि लोक छन्दको रूपमा लिम्बु लोक छन्दको रूपमा हामी लिन सक्छौँ यसको एउटा पक्ष त्यो भयो अर्को चाहिँ यसले सम्बन्ध भनेको मान्छेको भनेको जस्तै प्रेमी र प्रेमीका बिचको सम्बन्धको सूत्रधारको रूपमा पनि यसले काम गर्छ र अन्य अवस्थामा ख्याली अन्य अवस्थामा प्रयोग हुने भए हुनाले विषयवस्तुको सूत्रधारको रूपमा पनि यसले चाहिँ काम गर्छ भन्ने अथवा यसको रूप त्यसरी पनि हेर्न सकिन्छ भन्ने मलाई लाग्छ र यसमा चाहिँ छन्दको रूपमा आउने बित्तिकै हामीले यहाँ सामान्यतया नेपाल लिम्बूको सन्दर्भमा भन्ने भने चाहिँ यो बढी अक्षर गणेर हुने त्यसलाई चाहिँ हामी के मातृक भन्ने हो कि त्यो के भनिने हो मलाई त थाहा छैन होइन ठ्याक्कै भन्नु अहिले ऊ लाग्यो र यसमा आफ्नै खालकाहरू छन् जस्तै यसमा चाहिँ यसो हेर्दाखेरि के छ भने यसको बहुल्यता हेर्ने हो भने यसको फ्रिक्वेन्सी चाहिँ हेर्ने हो भने चाहिँ दस अक्षरको भएको चाहिँ हामी बढी देख्छौँ र त्यो सँगसँगै त्यो ख्यालीको अगाडि चाहिँ ख्याली गाउनुभन्दा अगाडि चाहिँ हामी ए भनेर हामी त्यहाँ प्रयोग गर्छौँ र त्यो चाहिँ हामी त्यसलाई चाहिँ हामी काफेवा भनेर हामी भन्ने गर्छौँ तर कतिपयले फेरि चाहिँ नौ अक्षरको पनि ख्यालीहरू चाहिँ गायनमा धेरै आएको हामी देख्छौँ त्यो चाहिँ कतिपय चाहिँ त्यस्तो नौ पनि नौको पनि पाइराखेका हुन्छौँ र त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदम के हो नौ नौ अक्षरको बढी हुने हो कि दस अक्षरको बढी हुने हो भन्ने कुरा चाहिँ अझै पनि हामी एउटा छलफलको विषय हो जस्तो पनि लाग्छ अर्को चाहिँ फेरि यो लोक भाकाहरूको के पनि चलन हुन्छ भने वर्णहरू अथवा अक्षरहरू अथवा मात्राहरू बढी भयो भने हामी अलिकति लयलाई तानेर पनि त्यसलाई समेट्ने गर्छौँ र अर्को चाहिँ त्यसलाई अथवा थोरै भयो भने लयलाई अझै लामो बनाएर पनि आफ्नो त गायनलाई लामो बनाएर पनि हामी त्यसलाई चाहिँ त्यो खाली ठाउँ भर्ने काम पनि गर्छौँ हाम्रो यो व्यवहारमा हामी धेरै चल्छ यो चाहिँ हामीले चा, अनुभव गरिराखेका पनि हुन्छौँ धान नाच्नेहरूले ख्याली भन्नेहरूले अब यो गरिराखेकै हुन्छ पालनमा पनि त्यो खालको हुन्छ त्यो छ यी कुराहरू छ त्यसले गर्दाखेरि नौ या दस भने धेरै कन्फर्म गर्न पनि हामीलाई गाह्रो गाह्रो जस्तो पनि लाग्छ तर यसलाई चाहिँ मैले मूल रूपमा त्यो हिसाबले मैले प्रस्तुत गरेको छु र संक्षेपमा भन्दाखेरि यसमा चाहिँ अब कस यसरी कतिपयमा चाहिँ अब नौ अक्षरसम्मको पनि कति पाइयो कतिपयमा चाहिँ दसको कुरा पनि छ कहीँ कतै चाहिँ एघार र बाह्र अक्षरसम्मको पनि अथवा त्यति मात्राको पनि हामी यो चाहिँ भएको चाहिँ पाइन्छ तर धेरै जस्तोले चाहिँ अब दस अक्षर चाहिँ दस दस मात्राको भनौँ दस अक्षरको चाहिँ मान्य चलन पनि छ तर के भन्छ भने लोक भएको हुनाले लोकलय भएको हुनाले आआ्नो भेगमा आ आफ्नै किसिमले पनि गाइराखेकै हुन्छ त्यसले गर्दाखेरि हामीले अब दसमा मात्रै हामी सीमित गऱ्यौँ भने पनि एउटा अरू भेगमा चाहिँ त्यो चाहिँ त्यो चाहिँ अस्वीकार्य हुन सक्ने सम्भावना पनि हुन्छ तर हामीले के को केलाई चाहिँ मान्नुपर्छ भने यसको फ्रिक्वेन्सी भन्छौँ हामी अङ्ग्रेजीमा यसको चाहिँ बारम्बारता सबभन्दा बढी कुन हो कुन डोमिनेन्ट हो भन्ने चाहिँ आधारमा चाहिँ हामी यसलाई भन्न सक्छौँ भन्ने लाग्छ र यसको नमुना चाहिँ म आफैले यहाँ लेखेको भन्ने छ तर मलाई चाहिँ लागेको चाहिँ तपाईँहरूलाई एउटा नमुना अरू नै सुनाउँ भन्ने मलाई लागेको छ यसमा पनि विशेष गरेर हाम्रो यो ख्यालीको एउटा नमुनामा चाहिँ दिलीप ले लय र शब्द चाहिँ सङ्कलन गर्नुभएको र दिलीप फुरुम्बो र मनो नेम्बाङले गाउनुभएको म तपाईँहरूलाई त्यो एउटा के अरे आवाज चाहिँ म सुनाउन चाहन्छु यसरी चाहिँ हामीले लिम्बूमा सबैभन्दा बढी ख्यालीको प्रचलन चाहिँ थाङबेन मेन्सेहरू धान नाच्नुभन्दा पहिला साइनो केलाउने कुरामा सबैभन्दा बढी प्रयोग हुन्छ र यो चाहिँ हामी सबैले मलाई लाग्छ धान नाच्नेहरू विशेष गरेर नयाँ पुस्तामा कति यो छ तर पुरानो पुस्तामा सबैभन्दा बढी प्रचलित हो र यो अर्थमा चाहिँ लिम्बु समुदायमा लिम्बु समाजमा ख्यालीको प्रयोग हामी यसरी पाउन सक्छ पाउँछौँ र अब यसपछि चाहिँ म अलिकति अब अर्को अर्को शब्द हामी शब्द अर्को हाम्रो उसको कुरा छ लोक लोक लयको कुरा छ लोक भाकाको कुरा छ जस्तै पालमको कुरा यसपछि हामी यो साइनो केलाइसकेपछि यसरी भर्खर हामीले सुन्यौँ के अरे थाङबेन र मेन्छ्याबिचको साइनो उनीहरूलाई सानो नलाग्ने भएपछि अब धान नाच्ने कुरा कन्फर्म हुन्छ र धान नाच्ने कुरा कन्फर्म भएपछि हामी चाहिँ धान नाच्न थालेपछि गाउने हामी गीतलाई नै हामी पालम भन्ने गर्छौँ र पालमको उद्भवको सम्बन्धमा पनि हामीले धेरै नै सुन्ने गर्छ हाम्रो लोकमा हामी किताबहरू पढ्दाखेरि पनि यसको शब्दावलीहरू पनि हामी धेरै देख्छौँ कतिपयले पालम भनिराखेका हुन्छन् कतिपयले पालम भनिराखेका हुन्छन् कतिपयले फेरि पातलाम भनिराखेका पनि हुन्छन् यसरी यो फरक फरक ढङ्गले चाहिँ हामी त्यो भनिराखेका हुन्छौँ र पालमलाई चाहिँ अब हामीले यसको परिभाषा चाहिँ धान नाच्दा गाइने गीत विशेष भनेर Uh, यो चाहिँ लेखेको पनि हामी पाउँछौँ त्यस्तै गरेर मायाको गीत अथवा प्रेम गीत भनेर भनेको पनि हामी पाउँछौँ र यो लिम्बू जातिको जुवरीको रूपमा गाउने गीत भनेर पनि यसो चाहिँ विशेष गरेर चाहिँ नेपाली उसमा चाहिँ नेपाली लेखकहरूले चाहिँ त्यो हिसाबले भन्ने पनि गर्नुहुन्छ हाम्रो यो जुवरी भन्ने कि के भन्ने जुवरी भन्न त मिल्दैन होला ठ्याक्कै जुवरी जस्तो यो हुँदैन यसको प्याटर्न अलिक फरक हुन्छ तर जो सवाल जवाफ एक खालको सवाल जवाफको चाहिँ जस्तो चाहिँ देखिन्छ र यसको बना बनावटमा पनि हामीले अघि चर्चा गरे जस्तै नै हो यहाँ चाहिँ अब यसको दुईवटा पक्षहरू छन् एउटा चाहिँ पान लाम जोडेर त्यो दुईवटा शब्द शब्दहरू जोडिँदाखेरि पालाम यो चाहिँ न पानको न चाहिँ उता लामको लले ओभरल्याप गरेर त्यसले चाहिँ आफूतिर आकर्षित गरेर पालाम भएको होला भन्ने पनि एउटा छ अर्को चाहिँ पात लाम भनेको बोल्ने बाटो होइन पात लाम त्यो त्यो जोड जोडेर पनि त्यसरी भएको होला भन्ने खालको पनि एउटा चाहिँ अनुकल्पना भनौँ न त्यो खालको चाहिँ छ र यसको प्रयोग चाहिँ अब हामीले अघि प्रसङ्ग उठाए जस्तै साइनो नलाग्ने तरुनी तन्नेरी बिचमा धान नाच्दाखेरि गाउने नै गीत नै हो यो यसमा मूल रूपमा चाहिँ प्रेम गीतको रूपमा हामी यसलाई लिन सक्छौँ तर यसमा प्रेम मात्रै पनि हुँदैन हामीलाई सबैलाई थाहा छ यसमा चाहिँ हामी धेरै प्र के अरे विचार विमर्श पनि गर्छौँ धान नाच्दाखेरि पालमबाट हामी कहिले दर्शनका कुरा गर्छौँ कहिले मुन्दुमका कुरा गर्छौँ कहिले जीवनका कुरा गर्छौँ कहिले चाहिँ फुलका कुरा गर्छौँ कहिले चराचरका कुराहरू चाहिँ सवाल जवाफमा हामी यस्तो गर्ने गर्छौँ र यसको प्रयोगको चाहिँ हामी सन्दर्भ चाहिँ हाम्रो त्यो खालको हो र यो चाहिँ अब आजभोलि अब त्यो चलन रहेन किनभने आजभोलि हामीसँग हाट बजारहरू छैनन् पहिला जस्तो परिवेशहरू छैनन् र पहिला पहिला भनेको सातौँ आठौँ दिनसम्म पनि धान नाच्ने त्यसरी नै सवाल जवाफ गरेर धान नाच्ने चलनहरू थियो भन्ने कुरा हामी जब हाम्रा बुवाहरू आमाहरूको पुस्ताले काकाहरूको पुस्ताले काकीहरूको पुस्ताले हामीले सुनाउनु पनि हुन्छ र केही चाहिँ हाम्रो पुस्ताले पनि हामी अहिले करिब करिब चालिसदेखि पचास वर्षको सेरोफेरोमा जीवन बिताइसकेका हामी पुस्ताले पनि यो कुरा चाहिँ केही केही मात्रामा हामीले आएका छौँ र यसमा चाहिँ धान नाच्दाखेरि सुरुमा हामी हाट बजारमा होस् अथवा अरू ठाउँमा होस् सुरुमा ठुलो सङ्ख्यामा पनि नाच्ने हामी गर्छौँ तर यसको के भन्छ यसको चाहिँ के भन्छ यो यो भन्न स सोच कि स सध्दैन चरमत्कर्ष अथवा चाहिँ पराकाष्ठाको रूपमा हामी चाहिँ कुन बेला हुन्छ भने मूल रूपमा दुईवटा प्रेमी र प्रेमिकाहरू जब उनीहरू बिचमा त्यो यत्मा एउटा आत्मीय सम्बन्धहरू सु आरम्भ हुन्छ र त्यसपछि उनीहरू बिचको त्यो गायन चाहिँ सबैभन्दा चरमत्कर्षको रूपमा हामी लिन्छौँ र उनीहरूको नाच चाहिँ हामी त्यसरी चाहिँ भएको हुन्छ त्यसले गर्दा यसको चाहिँ के भन्दाखेरि समूहमा पनि नाचिन्छ ना र पछि त्यो एउटा फेजमा पुगिसकेपछि यो समूहभन्दा बढी दुईजना प्रेमी र प्रेमीका बिच अथवा थाङबेन र मेन्सिया बिच बढी चाहिँ हुने चा, गर्छ यो पालमसँग अब यो यसको इतिहास कति पुरानो हो भन्ने सन्दर्भमा स्वाभाविक रूपमा उठ्छ र यसमा चाहिँ यसको आफ्नो यसको उद्भवको आख्यान छ त्यो कुरा अनुसार जस्तै धान नाचसँग जोडेर आउने यो जुन छ त्यसमा याखुङ जातिको विश्वास अनुसार चाहिँ धान नाचको उत्पत्ति युगमा भएको हो भन्ने खालको हामी मान्ने गर्छौँ युगको एक कालखण्डमा अनि कालको महामारी चाहिँ भयो र त्यो बेला होइन त्यो तर त्यस समयमा माग्चे रेपु भनेर भन्ने भन्ने गरिन्छ आख्यान अनुसार अथवा भँगेर पनि भन्छ अरूले अर्को चौराखण्ड पनि हो भनेर पनि अनुवाद चाहिँ भइरह हामी देख्छौँ माग्चुर माक्षे, माग्चेरे चरीले फुल के अरेले भगेर चरीले याकथुङहरूलाई अनिकालबाट बचाउन धानको बिउ ल्याइदिने प्रतिज्ञा गर्यो तर उसले आफू र आफ्ना सन्ततिले उक्त धान खाँदा मान्छेले मार्न वा चोटपटक पुर्याउन नपाइने बन्धन गर्नुपर्ने कुरा उसले राख्यो अनि माग्चेपु र याखुङ पुर्खाहरू बिच त्यही अनुसारको बन्धन भयो सोही सम्झौताअनुसार पुले धानको बिउ ल्यायो याखुङहरूले खेती गरे धान पनि प्रशस्त फल्यो धान पाकेपछि माग्छ बथानका बथान आउन थाले बाचाबन्धन अनुसार याक्थुङहरूले माग्च पु चोटपटक पुर्याउन वा मार्नु भएन उनीहरूलाई ती चराबाट धान बचाउन हम्मे हम्मे पर्यो एकजना याखुङको जुक्तिअनुसार सबै मिलेर धान खोलामा जम्मा गरे र सबै मिलेर हातमा हात मिलाएर धानको थुप्रोलाई घेरा घेरेर हा हा गर्दै माग्चेरेपु पुका बथानलाई भगाउन थाले कालान्तरमा गएर यही चाहिँ यही चरा धपाएर धान बचाउने तरिका नै धान नाचको रूपमा विकास भयो भन्ने खालको हाम्रो चाहिँ एक खालको त्यो आख्यानहरू हाम्रो विश्वासहरू चाहिँ यो खालको रहिआएको छ र हामी अहिले पनि हामी धान नाच्दाखेरि त्यो लयमा चाहिँ हामी लयको विशेष गरेर चाहिँ फुङफेवाको रूपमा चाहिँ हा हा अथवा हा ए हा होइन यस्तो चाहिँ हामी चलाउने गर्छौँ र अब पालमको रूपमा चाहिँ हामीले अघि भने जस्तै नै हो यसलाई हामी एउटा छन्दको रूपमा लोक रूपमा पनि अब लिन सक्छौँ र अर्को चाहिँ हामीले यो चाहिँ यो एउटा प्रेम एउटा सम्बन्धको सूत्रधारको रूपमा पनि हामी लिने गर्न सक् लिन सक्छौँ र यसमा छन्दको रूपमा हेर्दाखेरि चाहिँ अब धेरैजसोले नौ अक्षरको कुराहरू गर्छन् र अब यसमा पनि अब त्यति धेरै विविधता त्यति धेरै त्यो एकरूपता त हामी पाउँदैनौँ अब यो भेगअनुसार अलिकति फरक हुनसक्छ त्यो कुराहरू त छँदैछन् र यसमा चाहिँ फुङफेवाको रूपमा चाहिँ मूल लाइन चाहिँ नौ अक्षरको हुन्छ र बाँकी चाहिँ अब त्यो चाहिँ फुङफेवा चाहिँ अब जस्तै हा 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 भन्ने अथवा हा ए हा अघि हामीले सुना सुने जस्तै हा है हा पनि भन्ने गर्छन् अथवा कसैले खो खाइ खो भन्ने पनि चलाउँछ यो चाहिँ फुङफेवाको रूपमा चाहिँ चलाउने चलनहरू छ र यो अब अर्को चाहिँ आ, यो एकदमै यो गीत पालम भनेको चाहिँ एउटा प्रेमसँगै सम्बन्धित प्रेमिल गीतै हो भनेर हामी यसलाई बुझ्दा हुन्छ होला जस्तो लाग्छ यो लिम्बू समुदायको हामीले के अनुभव पाउँछ भने अब अहिलेको अहिले हामी अलिक परिवर्तित युगमा छौँ पहिला भनेको चाहिँ धेरै विवाहबारीको निर्धारकको रूपमा चाहिँ धान नाचलाई अथवा पालमलाई हामी लिने गर्छौँ किनभने त्यसले चाहिँ एउटा थाङबेन अर्को मेन्सासँग धान नात्न थालेपछि उनीहरू बिचमा चाहिँ उनीहरूको एउटा आपस्तमा सम्बन्ध सु सु, सु सुमधुर हुँदै गएर अन्तिम विवाहमा परिणत हुने त्यो चाहिँ धेरै मात्रामा हामी त्यस्तोहरू पाउँछौँ यो चाहिँ त्यो एउटा प्रेम विवाहको रूपमा त्यसले रूप रूप लिने अन्तिमा त्यो खालको पाउँछौँ त्यसले गर्दाखेरि पालमा चाहिँ हामी बढी प्रेमको एउटा एउटा सूत्रधारको रूपमा होइन एउटा भूमिका निर्वाह गर्ने एउटा त्यस्तो पक्षको रूपमा लिन सक्छौँ अर्को चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ यो ज्ञानको उसको हिसाबले पनि होइन ज्ञानको यहाँ चाहिँ सवाल जवाफहरू हुने भए हुनाले ज्ञानको एउटा सम्भावको रूपमा पनि हामी एउटा पालमलाई चाहिँ लिन सक्छौँ भन्ने लाग्छ त्यस त्यसैले गर्दाखेरि पालम चाहिँ प्रेम अङ्कुराउने बढ्ने फुल्ने र फल्ने उर्वर माध्यम भूमि पनि हो त्यो सँगसँगै अब यसरी ज्ञान ज्ञान हस्तान्तरण गर्ने अथवा ज्ञान चाहिँ आदान प्रदान गर्ने जुन अब अहिले हामी विद्यालयमा गएर ज्ञान आर्जन गर्छौँ तर पहिलाको अवस्थामा त्यति धेरै विद्यालय प्रशस्त नहुँदाखेरि समाजका विभिन्न पक्षहरूमा चाहिँ सवाल जवाफ गर्ने विशेष गरेर किशोर अवस्थाका थाङबेन मान्छेहरू चाहिँ सवाल जवाफ गरेर चाहिँ ज्ञान आर्जन गर्ने एउटा त्यो एउटा के भन्छ संस्थाको रूपमा हामी यो चाहिँ हामी अथवा धाननाथलाई चाहिँ हामी त्यसरी लिन सक्छौँ र पालमका प्रकारहरूमा चाहिँ अब यो यसको छुट्टै प्रकार त छैन यसको जुन सामान्यतया जुन क्षन्दहरू आफ्नो ठाउँमा छ तर यसको नाचको हिसाबले धान नाचको हिसाबले चाहिँ यसको प्रकारहरू चाहिँ छुट्याउने गरेका देख्छौँ हामी चाहिँ लेखकहरू अथवा अध्ययताहरूले जस्तै त्यसमा चाहिँ सिर्धा श्रिर्ब्बे पनि भन्छ सिर्दाम्बे पनि भन्छ सिद्धाम्बे पालम त्यस्तै गरेर क्याङ्जोली पालम त्यस्तै गरेर कसरक्पा पालम अनि ताम्रङ्गिया ताम्रङ्गी पालम भनेर यसरी चाहिँ छुट्याउने गरेर चलन छ तर कसरकपा चाहिँ सबैभन्दा आधारभूत र आधारभूत र यो चाहिँ पुरानो पनि हो र बाँकी चाहिँ सबै आञ्चलिकताको आधारमा चाहिँ नाचिने जुन नाच हो त्यसको आधारमा यो चाहिँ निर्माण भएको हो र यसमा हामी अघि चर् चर्चा गरेकै आधारमा एउटा पालमहरू त अब एकदमै धेरै छन् त्यसमध्ये मैले विशेष गरेर यो चाँगेनु त्याम्बे भन्ने हाम्रो मनु लिम्बाङज्यू गायिका मनु लिम्बाङजीले गाउनुभएको एउटा त्यो पनि म तपाईँहरूलाई थोरै छोटोमा म सुनाउन चाहन्छु हामीले यो एउटा नमुना पालाम सुन्यौँ यसको लामो छ अब यो हजुरहरूले अरूतिरबाट सुन्न सक्नुहुन्छ युट्युबमा पनि छ यो खोजेर सुन्न सक्नुहुन्छ र यसबाट चाहिँ हामीले यो खालि एउटा नमुनाको रूपमा हामी यसलाई लियौँ र यो चाहिँ हामीले अघि कुरा गऱ्यौँ मूल रूपमा यो प्रेम गीतको रूपमा रहेको छ अब अर्को यसपछि चाहिँ हामी हाक अलिकति चर्चा गरौँ हाकपारे चाहिँ अलिकति बढी यो के भन्छ ख्याली र पालम एकदम सोझे जोडिने कुराहरू हुन् तर हाकपारे चाहिँ त्यति धेरै सोझे जोडिँदैन तर यदि कुनै बेला चाहिँ के हुन्छ भने धान नाच्ने थाङबेन र मेन्छ्याहरू अथवा तरुनी तनेरीहरू अलिक बौद्धिक खालका अलिकति त्यो खालको भयो भने उहाँहरूमा चाहिँ त्यो कहिलेकाहीँ शास्त्रास्थको अवस्था पनि आउनसक्छ र त्यो खालको भयो भने चाहिँ यो हाकपारे बढी त्यो बेला चाहिँ यसको प्रयोग हुन्छ र हामी अन्य अवस्थामा पनि हामी समाजमा त धेरै यसको हाकपारीको प्रयोग भइराखेकै हुन्छ र त्यसरी चल चलिराखेकै पनि छ र थाङबेन मेन्साको सन्दर्भमा चाहिँ त्यसरी बढी त्यो सन्दर्भमा चाहिँ हामी यसको उपयोगिता हामी देख्छौँ र यो त्यो कारणले पनि यो अलिकति यसले चाहिँ बौद्धिकता पनि एक ढङ्गले अपेक्षा राख्दछ यो पक्षले चाहिँ र यसको चाहिँ म सुरुमा अलिकति यसको हाकपारी शब्दको बनावटकै स म कुरा गर्न चाहन्छु यसमा अलिक अर्थको सन्दर्भमा पनि थोरै कुरा गरिहालौँ बैरागी काँलाको भनाइअनुसार चाहिँ यो चाहिँ लामो स्वर तानेर गाइने लिम्बू जातिको एक प्रकारको गीत गीतिविशेष विशेष विशेष गरेर विरह र सृष्टिसित सम्बद्ध भनेर उहाँको आफ्नो बुझाइ छ उहाँले त्यसरी यसलाई परिभाषित गर्न खोज्नु भएको छ र यो चाहिँ अब हामीले अहिले पनि कुरा गऱ्यौँ ज्ञानसँग ज्ञानसँग बढी जोडिने भए हुनाले आपारी सम्प्रेषित गर्ने गीती माध्यम पनि हो भन्ने खालको उनी हाम्रो धेरैको बुझाइ छ त्यो पनि हो लिम्बू जातिको बोली र गतिमा देखिने सुस्तता स्वाभाविक रूपमा सुस्तता होइन यो त सौम्यता हो र जुन हाकपारीले निर्देश गरेको हुन्छ भन्ने खालको हाम्रो एउटा बुझाइ पनि हो किनभने लिम्बूहरू धेरैले भन्छ साह्रै यो ढिलो हुन्छ लिम्बूहरू चाहिँ भन्ने तर केले त्यसलाई चाहिँ गाइड गरिरहेको छ भन्दाखेरि हाम्रो हाकपारीको जुन गायनको लय छ नि एकदम स्लो टाइपको त्यस्तै गरेर हाम्रो च्याब्रुङ नच्याबु पनि त्यो स्लो टाइपको छ होइन त्यस्तै धान दा, धान नाच्दाखेरिको पालामको लय पनि त्यस्तै छ यता यो के भन्छ उसको अघि हामीले ख्यालीको पनि सुन्यौँ ख्याली, ख्याली पनि एकदम एकदम स्लो टाइपको त्यो खालको छ र यसले चाहिँ हाम्रो के भन्छ जीवन पद्धतिलाई नै एक ढङ्गले चाहिँ निर्देश गरिराखेको हुन्छ भन्ने खालको यो खालको बुझाइ हो र यो हाकपारेको सन्दर्भमा थुप्रै लोक आख्यानहरू छ त्यसमध्ये मैले तपाईँहरूसँग चाहिँ दुईवटा लोक आख्यानहरू यसको उत्पत्तिको सम्बन्धमा दुईवटा लोक आख्यानहरू चाहिँ म संक्षेपमा म सुनाउन चाहन्छु आख्यानको पहिलो आख्यान चाहिँ मैले यहाँ सुनाउन चाहेको पहिलो आख्यान चाहिँ यो दुङदुङ्गे भन्ने यो हाम्रो चाहिँ लिम्बूहरूले पुज्ने एउटा देवता हो र त्यसको आख के अरे आराधना गर्दाखेरि पनि यसको चाहिँ गायन हुन्छ भन्ने खालको छ र यो चाहिँ त्यसको दुङदुङ्गेको त्यहीसँग जोडेर यो आख्यान आउँछ र यो आख्यानका साथै सोदुङहाङ भनेको यो सोदुङ सोदुङ्गान लेपमाङ भन्छ लिम्बूहरूले यो चाहिँ एउटा भनौँ न आदिम पात्र हो कि कान्छी छोरी इरेर इदुक इदुक इदु नामाको देहावसानपछि उनी भनेको चाहिँ सोदुङ भनेको सोदुङ ज्ञान लेपमाहाङ आकुल व्याकुल भएर बिलाप गरे तर प्रजाहरूले भने उनलाई आलङ्कारिक रूपमा हाङ पारे अथवा राजा राजाको बाणी आयो राज राजबाडी आयो भने राजाको लयात्मक रोद रोदनलाई गीति लयको रूपमा अनुकरण गरेर कालान्तरमा त्यही हाङ पारे अथवा राजाको बोली बोली आयो भन्ने शब्द चाहिँ अपभ्रंश भएर यो चाहिँ हाक पारे भयो भन्ने एउटा एउटा चाहिँ के भन्छ आख्यान छ अब दोस्रो आख्यान आ, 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 यसमा चाहिँ विशेष गरेर यो अहिले किताबको रूपमा चाहिँ रूपलाल खान्दाज्यूले सिक्किमबाट उहाँले निकाल्नु भएको छ मैले त्यसलाई आधार मानेको छु र अरूतिर पनि हामी सुन्न पाउँछौँ धेरैले लोक लोकमा पनि लोक भनौँ न हामी गाउँघरमा गयौँ भने पनि यही कुरा हामी धेरै ठाउँबाट सुन्छौँ तपाईँ हामीले सुनेका हुन्छौँ भन्ने मलाई आशा छ उहाँले दुई हजार चौधमा निकाल्नु किताबमा चाहिँ उहाँले यो पछिल्लो समय निकाल्नु किताबमा यो छ यसमा चाहिँ मानव जीवन सागरको मालिक फुङबोकको फुङदिङ फुङ फुङ फुङदी वाबाको जीवनसङ्गिनी सामकेलो साम्लो दिवामा दोजिया भइन् र दस महिना पुग्नु चार दिनअघि एक नाबारलाई जन, जन्म जन्म दिन यसमा चाहिँ लिम्बूहरूले अब अरूले धेरै नै नौ महिना भन्छ हाम्रो के अरे जन्मको हाम्रो अवधि तर लिम्बूहरूले चाहिँ दस महिना मान्ने चलन छ किनभने त्यसमा चाहिँ उहाँहरूले चाहिँ जुन जुन बेला हाम्रो गर्भाधान हुन्छ त्योभन्दा पूर्वको लागि गण, पनि गणना गर्ने हाम्रो परम्परा लिम्बूहरूको परम्परा भए हुनाले दस महिनाको कुरा चाहिँ बढी आउने गर्छ अनि न्वारण गर्ने चौथो दिनको बिहान भालेको डाक डाकअघि चोसाबलुङमा भनेको चाहिँ हाम्रो भाग्य लेख्ने देव के अरे देवता त्यो माङ भने स्त्री हो हामी त्यसलाई हामी चोसाबलुङमा भन्छौँ इमेदनामा आएर त्यो नाबालकको निधारमा उनको भाग्य भाग्य भाग्यजोग्य लेखिदिन् तिमी नौ वर्ष पुग्दा तिम्रो आधा शरीर पक्षघात हुन्छ शिशु त देवता जस्तै हो उसले यो कुरा थाहा पायो उसले यो कुरा थाहा था पाएपछि दुखी भएर रातो दिन रुन थाल्यो उसको रुवाईले गाउँ बस्ती डाँडा काँडा सबै गुन्जायमान भयो त्यो बालकको रुवाई यम्भामी पोरोक्मी लोक हुँदै तागेर निवाफुमाङको आसनसम्म गुन्जिन पुग्यो अनि तागेर निवाफुमाङले भाग्यकी माङ चोसाप लुङमा इमेदनामालाई बोलाएर आसिगो सिया पाङ्बे इक्सा खाम्बे खाम्बेगे यो अर्थात् मर्त्यलोकमा के भयो एउटा नवजात शिशुले संसार थर्कमान हुने गरी रोइरहेछ गएर हेर्नुहोस् भनी निङ्वाफुमाले इमदनामालाई भन्नुभयो इमेदनामा मर्त्यलोकमा आएर हेर्दा त उनले भाग्य लेखिदिएको त्यही नवजात शिशुको आफ्नो भाग्यका बारेमा थाहा पाएर रोइरहेको पाइन् नवजात शिशु र सुत्केरी आमाको कुरुवा बसेका मानिसहरू सुत्केरी आमा, आमा इमेदनामाको शक्तिले सबै मस्त निद्रामा परे शिशु भने रोइ नै रहेको थियो इमेदनामाले त्यो बालकलाई याङदाङ अर्थात् कोक्रोमा हलाउँदै निम्न लोरी लोरी गाउँदै सुनाउन थाल्यो यो यो लोरी पनि यहाँ छ यसमा यो चाहिँ आलो लो आलो लोलै भनेर अलि लामे छ यो चाहिँ म समय छुट्याउन चाहन्छु त्यो कारणले मैले यति स्थायीमा मात्रै सुनाएँ यो लोरी गाइसकेपछि चाहिँ गाउँदै इमेदनामाले बालकलाई सुताउन थालेपछि बिस्तारै त्यो बालक चाहिँ निधायो निधाएको शिशुको आमा र कुरुवाहरूले तन्द्रामा इमेदनामाको मधुरो बिरुवा लाग्दो लोरी कता कता सुने जसरी उनीहरूको कानमा थुरिन पुग्यो बालक मस्त सुतिसकेपछि सबै बिउजिए उनीहरू बिउजिँदा उज्यालो हुन लागिसकेको थियो तर चोसापी माङ इमेदनामाको लोरी गीतले उनीहरू सबैको मन बिरुवाले छपक्कै छोपेको थियो ए बिरुवामा उनीहरू बिरुवामा उनीहरूले सोधासोध गरे आन्देन अँगै वा साम्लोनु हात पारे अर्थात् बालु सङ्गीत गाउँदै कसले कुरा गर्यो यही हात पार हात पारे शब्द कालान्तरमा अपभ्रंश भएर हाक पारे भयो भन्ने खालको हाम्रो अर्को चाहिँ त्यो खालको आख्यान छ भनेपछि एउटा चाहिँ हाँग पारेबाट हाक पारे भयो भन्ने एउटा आख्यान छ अर्को चाहिँ हात पारे अथवा को बोल्यो भन्ने जुन शब्दबाट चाहिँ त्यो चाहिँ हाक पारे शब्दको चाहिँ विकास भयो भन्ने चाहिँ हाम्रो त्यो खालको चाहिँ एउटा विश्वास छ र यसको प्रयोगको परिवेश चाहिँ हामीले अघि कुरा गरे जस्तै यो अलिक बौद्धिक कुराहरूमा बढी हुन्छ त्यो सँगसँगै यो मुन्दुमसँग पनि त्यत्तिकै जोडिएर हुन्छ त्यही कारणले कसैलाई अब सन्तानहरू अरू, अरू कसैलाई चाहिँ वरदान दिनु पऱ्यो भने पनि हामी यो के अरे हाकपारे साम्लो चाहिँ हुन्छ किनभने हाम्रो पुरानो विश्वास त्यो हाकपारे गीत गाउँदाखेरि चाहिँ पात झर्ने होइन त्यो हाकपारे गीतले नै फेरि पात चाहिँ माथि फेरि गएर चाहिँ अघिको हाँगामा ब के अरे सक्ने त्यस्तो क्षमता भएका मान्छेहरू के अरे गायकहरू थिए भन्ने पनि छ अनि चाङमा भनेको यो तर्रुनी तर्नेको शिर उठाउने चलन छ लिम्बू जातिमा त्यसको निम्ति पनि यो चाहिँ प्रयोगमा हुन्छ त्यस्तै गरेर हामी चाहिँ विवाहमा पनि दुलहादुलाई आशिष दिनको निम्ति पनि त्यतिखेर हामी हातपारे अनिवार्य रूपमा हुन्छ त्यस्तै गरेर तङसिङ तकमाको हरेक खण्डको मुन्दुम वाचनको अन्त्यमा चाहिँ त्यसको सङ्केत स्वरूप चाहिँ हाप पारेको भाका लगाएर चाहिँ गाउने चलन पनि यो योभन्दा बाहेक अन्य पनि थुप्रै उसमा चाहिँ हामी यसको अवसरहरूमा त्यसको चाहिँ प्रयोग हुन्छ Uh, र uh, यो सँगसँगै अब यहाँ उहाँ वा अघि मैले जसको आख्यान सुनाएँ uh, रूपलाल खाम्दाको भनाइमा पनि नवजात शिशुको निवारण गर्दा या शिशुलाई कोक्रोमा सुताएर उपदेशात्मक लोरी गाउँदै कोक्रो हल्लाउँदा अथवा साम्सामा गर्ने फेदाङमा नहुँदा हाकपारी गाउँदै साम्सामा गर्नु भनेको सातो पुर्याउने मृतकको सातो चाहिँ माथि आफ्नो पूर्वजहरूमा पुर्खाहरूकोमा पुर्याउनको निम्ति त्यसको निम्ति पनि प्रयोग हुन्छ त्यो सँगसँगै बिहाबारीमा पनि फुङ्वा चाङमा अथवा फुल जगाउनको हात पारेको प्रयोग हुन्छ भन्ने खालको उहाँको पनि छ र यसको प्रयोगको परिवेश चाहिँ यो पनि हो यो सँगसँगै अब अरू पनि छ अरू सन्दर्भहरू हामी फेरि पनि चर्चा गर्ने नै छौँ अरू पटकमा त्यस्तै यसको इतिहास चाहिँ अब कहिले भन्ने कुरामा अब यसमा चाहिँ हामीसँग त्यस्तो अघि जस्तो कृषि युग या कुनै त्यस्तो छैन यो चाहिँ किन मुन्दुमसँग जोडिएको हुनाले यसको चाहिँ एकदमै पुरानो हजारौँ वर्ष पुरानो र अथवा मुन्दुम जति पुरानो हो त्यत्तिकै पुरानो हो भन्ने खालको हाम्रो बुझाइरहेको छ र यसलाई पनि हामीले एउटा चाहिँ छन्दको रूपमा यसको रूपको हिसाबले हेर्दा पनि हामी छन्दको रूपमा पनि यसलाई हामी लिने गर्छौँ र अर्को चाहिँ हामी यसलाई एस यसको चाहिँ एउटा शास्त्रार्थ होइन शास्त्रार्थ अथवा आशीर्वचनको निम्ति पनि हामीले यसको प्रयोग हुन्छ भन्ने कुरा हामीले अघि चर्चा गऱ्यौँ यो सँगसँगै यसको अब हात पारेको चाहिँ त्यो छन्दको कुरा गर्दाखेरि चाहिँ कति शब्दको हुन्छ त भन्ने कुराहरू पनि एक ढङ्गले हामी चर्चाको विषय हुनसक्छ यसमा चाहिँ त्यति धेरै एकरूपताहरू पाइँदैन हामीले यसमा पाउन सक्दैनौँ त्यो चाहिँ नौ अक्षरको पनि हामी भएको पाउँछौँ कतिपय ठाउँमा दस अक्षरको भएको पनि पाउँछौँ कतिपय ठाउँमा चाहिँ एघार अक्षरको भएको पनि हामी पाउँछौँ कतिपय ठाउँमा चाहिँ बाह्र अक्षरसम्मको भएको पनि पाउँछौँ र कतिपय ठाउँमा चाहिँ योभन्दा बढी भएको पनि हामी पाउँछौँ र यो चाहिँ फेरि हाकपारीको चाहिँ एउटा यसको वेभ लेन्थ भनौँ भनौँ यसले कभर कभर गरेको भूगोल पनि निकै ठुलो छ अरूको भन्दा विशेष गरेर यसले चाहिँ हामी विशेष गरेर यता यता सिक्किमसम्म सिक्किम उता टिस्टा सेरोफेरोदेखि लिएर यता अरूण उपत्यकासम्म पनि हाकपारीको आफ्नै खालको एउटा भनौँ न त्यो लयको त्यो भाकाको आफ्नै साम्राज्य छ र त्यो भूगोल अनुसार यसको चाहिँ त्यो छन्दमा पनि अलिकति घटीबढी हामी चाहिँ देख्छौँ तर त्यति हुँदा हुँदा पनि के भन्छ यसको लय यसको लय चाहिँ मा चाहिँ त्यति धेरै हामी पृथकता पाउँदैनौँ त्यो लयमा चाहिँ एकलुप्ता हामी पाउँछौँ त्यो खालको चाहिँ हामी यसरी चाहिँ यसलाई चाहिँ हेर्न सक्छौँ र यसको प्रयोगको हिसाबले चाहिँ यसो सामान्य मैले परिचयको कुरा गरेँ र यो परिचय सँगसँगै एउटा भन्दै थियो र यो पदम सम्भाीज्यूले गाउनुभएको थियो र यसमा हामीले ए भन्ने एउटा हामीले सुन्यौँ सुरुमा त्यो हरेक लाइनको सुरुमा ए भन्ने अनि त्यस्तै गरेर चाहिँ सबैले सहमति जनाउनुको निम्ति ओरिलो भन्ने र ए भन्नेलाई चाहिँ हामी त्यो काफेक्वा भनेर भन्छौँ भनेको अगाडि आएर जोडिने र अर्को ओरिलो भने चाहिँ सम्मति जनाउने चाहिँ जुन स्वीकृतिवाचक यो फुङफेवाको हामी रूपमा लिने गर्छौँ र यो कुराहरू चाहिँ यहाँहरूसँग एउटा नमुनाको रूपमा मैले प्रस्तुत गरेँ अब यसपछि पालाम यो तिनैवटा ख्याली पालाम र हाक प्रयोगको अवस्था चाहिँ अब अहिले कस्तो छ भन्ने कुरा पनि हो यसमा चाहिँ अब अहिलेसम्म हेर्दाखेरि अब पहिलाको जस्तो परिवेशहरू रहेन पहिला जस्तो हाट बजारहरू अन्य जुन सन्दर्भहरू छ विशेष गरेर पहिला यो धान्ना यो ख्याली पालामहरू हुर्किएको जुन वातावरण त्यो प्रयोग हुने वातावरण त्यो अहिले हामीसँग पर्याप्त त्यो खालको चाहिँ ठाउँहरू छैन र त्यो कारणले पनि अहिले चाहिँ यसको चाहिँ अवस्था निकै नाजुक जस्तो हामी देख्छौँ अब अहिले त्यही कारणले अब अहिले पालम प्रतियोगितामा पालमको त्यो एउटा पूर्ण रूप त छैन तर त्यसको अंशहरू हामीले छ मिनटमा हामी पालम प्रतियोगितामा सुन्ने गर्यौँ धेरै तिन चार सयभन्दा बढी प्रतियोगिताहरूले प्रस्तुत गर्नुभएको अम्षा त्यहाँ एउटा अंश अंश त्यसको सम्पूर्णता त छैन तर एउटा अंश चाहिँ हामीले त्यसबाट सुन्ने गऱ्यौँ त्यो कारणले समयले पनि समय र सन्दर्भले पनि हामी चाहिँ फरक रूपमा फरक ढङ्गले त्यो पालमहरू चाहिँ हामी सुन्ने अवसरहरू पनि पाइरहेका छौँ र ख्याली चाहिँ अब त्यो फेरि ख्यालीको कुराहरू चाहिँ अब त्यस्तै हो पालमसँग जोडिएन आउने भावनाले अब धान्ना चाहिँ नभएपछि ख्याली त आउने कुरा पनि भएन र यो स्वतन्त्र रूपमा आउने त्यति आउने खालको पनि होइन यो कहिलेकाहीँ चाहिँ केही सन्दर्भमा हुने हो तर सधैँ त्यो आउने पनि होइन त्यो कारणले पनि त्यसको प्रयोग चाहिँ निकै न्यून छ हाकपारीको सन्दर्भ पनि त्यस्तै त्यस्तै नै भइराखेको स्थिति छ तर विशेष गरेर तङसिङ तकमा गर्दाखेरि चाहिँ अब येवा साम्बाहरूले उहाँहरूले चाहिँ अलिक त्यो कुराहरू प्रयोग गर्नुहुन्छ त्यो एउटा त्यसको औपचारिक प्रयोग गर्ने ठाउँ चाहिँ यदि त्यो भयो भने तर त्यो पनि अहिले चलन निकै कम भइसकेको छ त्यो खालको छ र कहीँ कहीँ चाहिँ हाकपारी तर पनि गाउँ चाहिँ पालामपछि अलिक बढी प्रयोग हुनेमा हाकपारी पर्छ र ख्याली चाहिँ निकै कम प्रयोग हुने स्थितिहरू चाहिँ आइसकेको छ र यसको उपायताको सन्दर्भमा चाहिँ अब अहिले यो लोक भाकाहरू अहिले जुन हामीले तिनवटा सन्दर्भमा कुरा गऱ्यौँ तिनवटा भाकाहरू लिम्बू समाजमा रहेका यिनीहरू अहिले चाहिँ सङ्कटको अवस्थामा छन् अहिले भर्खर मैले अवस्था कुरा गरेँ यो कारणले पनि सङ्कटको अवस्थामा छ र यसको चाहिँ फेरि पनि त्यत्तिकै छ र त्यसको उपाधेयता चाहिँ मलाई लागेको अब अरू पनि थुप्रै हुनसक्छ मलाई लागेको चाहिँ यहाँ बुदागत रूपमा टिपेको छु याक्थुङहरूको बस्तीमा अरू जातिको प्रवेशले यो भाषा संस्कृतिमा ल्याएको अन्तर्गुलनका क्रममा याखुङहरूले नै आफ्नो लोक संस्कृतिलाई भन्दा आगन्तुक संस्कृतिलाई प्राथमिकता दिने अरूको अनुसरण गर्ने र आफ्नोलाई व्यवस्था गर्दै छोड्दै जाने कारणले यी यी हाम्रो चाहिँ लोक धुनहरू लोक भाकाहरू चाहिँ सङ्कटमा परेका छन् भन्ने मलाई लागेको छ अर्को चाहिँ लोक संस्कृतिको महत्त्व बुझाएर बचाउने प्रयास गर्नुको साटो अङ्ग्रेजी वा हिन्दी संस्कृतिलाई बढावा दिने राज्यको शैक्षिक एवं सांस्कृतिक नीतिको ले पनि हामीलाई चाहिँ यसमा इस चाहिँ यसलाई यो मारमा परेको छ भन्ने मलाई लागेको छ त्यो सँगसँगै आफ्नो स्वजातीय संस्कृतिप्रति मूलत खस वाहुन संस्कृति पालन गर्नेले पनि गर्ने गरेको गर्नेले गर्ने गरेको खिसिटिरीबाट पनि बस्न आफ्नो संस्कृति छोड्नु छोड्ने पनि गर्ने गरिन्छ यसले पनि एक खालको चाहिँ समस्या छ चा। हामीले के छ भने आफ्नो संस्कृति अथवा त्यो मौलिक संस्कृतिहरूको कुरा गर्दाखेरि त्यसतिर लाग्दाखेरि अरूले चाहिँ एउटा गिल्लाको भनौँ न खिसी गर्ने त्यो कारणले पनि मान्छे चाहिँ अप्रत्यक्ष रूपमा निरुत्साहित हुने त्यो कारणले पनि यसको चाहिँ समस्या आइरहेको चा। छ यस्ता रान्तिक घटनाक्रमहरूले पनि अर्को चाहिँ अब अहिलेको हाम्रो विकासक्रमहरूले पनि हाम्रो यो चाहिँ यो पुरानो हाम्रो सामाजिक संरचनाहरू मा परिवर्तन आएकोले गर्दाखेरि विशेष गरेर हाम्रो चाहिँ अब यो जनयुद्धको टाइममा सरकार पक्ष र यता जनयुद्धका का दुइटै पक्षले चाहिँ हाटबजारहरू चाहिँ त्यतिखेर बन्द गरे हाम्रो चाहिँ के अरे बर्खन्तहरू त्यतिखेर बिहाहरू पहिलाको रूपमा चाहिँ हुन दिएनन् त्यसले पनि कर्म कर्मचारी आठ दस वर्षको त्यो खालको त्यो एउटा ग्यापले हाम्रो समाजमा चाहिँ एउटा भ्याक्युम सिर्जना भयो र हामी अहिलेको अवस्थामा फेरि नयाँ खालको विकास भएको छ अहिले चाहिँ अब नयाँ के अरे पार्टी प्यालेसमा जाने अरू ठाउँमा गएर चाहिँ विवाह गरी गर्ने त्यस्तो कुराले त्यो चाहिँ नि निश्चित घन्टाहरू भए सीमित हुन्छ त्यस्तो कुराहरूले गर्दाखेरि पनि हाम्रो चाहिँ यी लोक भाकाहरू प्रयोग हुने स्टेजहरू चाहिँ कर्मश चाहिँ सिद्धिँदै गएका छन् र त्यसले गर्दा पनि यिनीहरू चाहिँ एकदम सङ्कटमा परेका छन् परेका छन् यसको यिनीहरूको चाहिँ उपाध्ययता हुँदाहुँदै पनि यिनीहरूको उपयोगिता यिनीहरू सभ्यता एउटा हाम्रो चाहिँ सिङ्गो एउटा हाम्रो पहिचानहरू बोक्दा बोक्दै पनि यो सङ्कटमा छन् भन्ने मलाई लागेको छ यो कुरा चाहिँ यहाँहरूसँग राख्न चाहन्छु र यसमा अब अहिलेको अवस्थामा यति हुँदाहुँदै पनि हामीले यसलाई चाहिँ फेरि पनि प्रयोग र पुनर्प्रयोगको कुरा कसरी गर्न सकिन्छ भन्ने कुरामा जस्तै अहिले हामीले पछिल्लो यो प्रतियोगिताहरूको रूपमा चाहिँ आइरहेको छ जस्तै हामीले अघि पनि कुरा गऱ्यौँ पालम प्रतियोगिताको कुरा त्यस्तै हाकपारी प्रतियोगिताको कुरा त्यस्तै गरेर ख्याली प्रतियोगिताको कुरा यस्ता प्रतियोगिताहरूले केही न केही मात्रामा चाहिँ यसलाई हस्तान्तरण गर्ने एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने चाहिँ थोरै एउटा यस्तो हुँदो रहेछ भन्ने त्यो नमुना चाहिँ प्र पस्किने काम चाहिँ यसले गर्छ तर यसको जुन एउटा मौलिक प पक्ष हो त्यो त जस्ताको तस्तै आउने स्थिति त फेरि पनि छैन किनभने त्यो वातावरण पाइँदैन त्यहाँ त्यहाँ चाहिँ एउटा सीमाभित्र एउटा एक एकैजना मात्रै पात्रले प्रस्तुत गर्नुपर्ने कुराहरूले त्यो खालको चाहिँ त्यही कारणले पनि हामीले यसलाई मौलिक रूपमा बचाइ राख्ने चाहिँ प्रयास गर्नुपर्ने अब कसरी हो यो परिवर्तित परिवेशमा त्यो एउटा हाम्रो ध्यान जानुपर्ने विषय लाग्छ यो सँगसँगै अब यसलाई बचाउने अर्को चाहिँ के भन्दाखेरि साहित्य रचना गर्दा पनि यसको चाहिँ हामीले जुन हामी छन्दको अघि कुरा गरिरहेको थियौँ छन्दलाई प्रयोग गरेर पनि यसको रूपलाई हामी भन्नाले यसको चाहिँ एउटा पक्षलाई हामी बचाउन सक्छौँ भन्ने लाग्छ जस्तै अब चल चलचित्र निर्माण गर्दाखेरि अथवा साहित्य लेखनमा अथवा चाहिँ यसको चाहिँ गा गायनहरूमा यिनलाई चाहिँ हामी प्रयोग गरेर यसलाई फेरि पनि हाम्रो चाहिँ सभ्यताको विरासतलाई हामी नयाँ पुस्तामा हस्तान्तरण गर्न पनि सक्छौँ भन्ने मलाई लागेको छ र Uh, मलाई uh, मेरो निष्कर्ष मलाई लागेको निष् निष्कर्ष चाहिँ uh, ख्याली पालाम र हाकपारे याक्थुङ जातिको धेरै मौलिक मध्येका विशेषता हुन् जसले याक्थुङ जातिलाई टटकारो रूपमा चिनाउँछ भनेको यो जस्तै धान नाच्ने पालाम भन्ने बित्तिकै हामी यो चाहिँ जा याक्थुङ जाति हो है ख्याल्यो भने बित्तिकै याक्थुङ जाति हो है अथवा हाकपारी गाउने त्यो याफुङ जाति हो है भन्ने खालको एक खालको हामीलाई यसले चाहिँ हाम्रो चिनारी चाहिँ दिने काम गर्छ पछिल्लो समयमा आएर यो विलोपको स्थितिमा पुगेको छ यसलाई पहिलाको जस्तै परिवेशमा बचाउन सकिने अवस्था अब हाम्रो सामु रहेन किनभने हामी यो हाम्रो समाज विकास क्रमले हामी त्यहाँ पुगेका छौँ बदलिदो परिवेशमा कसरी यसलाई बचाउन सकिन्छ र याकुङ सभ्यताका अवशेष सुरक्षित गर्न सकिन्छ त्यसबारेमा विशद छलफल गरी विशद छलफल गरी नयाँ उपायहरू खोजिनु र अवलम्बन गरिनुहरू गरिन बाने हुन्छ भन्ने मला मलाई लाग्छ यसको चाहिँ रूपहरू अघि पनि मैले चर्चा गरेँ अहिले हाम्रो नयाँ पुस्ताहरू विशेष गरेर हाम्रो पालम प्रतियोगिता आयोजना गर्ने हाम्रो सिर्ज एउटा एक खालको सृजनात्मक सोच भएका हाम्रो पुस्ताहरू हुनुहुन्छ उहाँहरूले एउटा कुनै न कुनै रूपमा यसलाई चाहिँ यसरी प्रस्तुत गर्ने एउटा अवसर जुडाइदिनु भएको छ यस्तो कुराहरूले पनि केही बचाउँछ होला तर योभन्दा अरू पनि उपायहरू छन् कि भन्ने त्यतातिर पनि हामीले ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ र यति कुराहरू ख्याली त्यस्तै पालम र हाकपारेको बारेमा यिनै कुराहरू राख्दै मेरो कुरा सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्णलाई लुङमेन्डिङ सेवाहरू गर्दैमा आफ्नो कुरा यहीँ टुङ्गी हस् से, धन्यवाद सेवाहरू नगेन